सन् 2013 को मानव अधिकार अवस्थाको अनुगमन प्रतिवेदनका रूपमा मानव अधिकार वर्ष पुस्तक 2014 अहिले केही बेरमा विमोचित हुँदैछ। वर्ष पुस्तक विन्सेका 75 जिल्लामा रहेका प्रतिनिधिहरूले पठाएका प्रतिवेदनमा आधारित छ। जिल्ला स्तरमा वर्षको 4 पटक सरकारवालासँग समीक्षा बैठकहरू आयोजना गरी सङ्कलित घटनाहरूको पुनर्पुष्टि गरिन्छ। जिल्ला प्रतिनिधिले पठाएको प्रतिवेदनमा मानव अधिकार उल्लङ्घन तथा ज्याजतिको सबै घटना सङ्कलन गर्ने प्रयास गरिएको हुन्छ। यस वर्ष मानव अधिकार उल्लङ्घनका 4,511 घटना इन्सेकमा अभिलिखित छन्। विभिन्न समूहबाट विगतका वर्षमा झैँ यस वर्ष मानव अधिकार ज्याजतिका घटना नगण्य मात्र भए महिला विरुद्धको हिंसा यस वर्ष बढी अभिलिखित भएका छन्। राजनीतिक दलका भातृ सङ्गठनका कार्यकर्ता बीच हुने झडपका घटनामा गएका वर्षहरूभन्दा यस वर्ष कमी आएको छ। सन् 2013 5,435 जनाको मानव अधिकार उल्लङ्घन भएको तथ्याङ्क इन्सेकले अभिलेख गरेको छ। यस वर्ष राज्य पक्षबाट 109 महिला र 531 पुरुष गरी 640 जना पीडित भएका छन्। गैर राज्य पक्षबाट 3,469 महिला, 1,324 पुरुष र 2 अन्य गरी 4,795 पीडित भएका छन्। यो सङ्ख्या 2012 तुलनामा धेरै हो। सन् 2012 यो सङ्ख्या 3,521 मात्र थियो। यस वर्ष महिला अधिकार उल्लङ्घनका घटना बढेको पाइयो। सन् 2012 910 जना महिला पीडित भएको अभिलेख भएकोमा यस वर्ष 2,348 जना महिला पीडित भएको अभिलेख रहेको छ। यस वर्ष विगतका वर्षहरूमा भन्दा पनि महिला हिंसाका विभत्स घटनाहरू इन्सेकमा अभिलेखित छन्। आफ्नै बाबुले भाडाका हत्यारा प्रयोग गरी छोरीको हत्या गर्न लगाएको, पतिले पत्नीको हत्या गरेको, बालिकादेखि वृद्धासम्म बलात्कृत भएका अमानवीय घटनाहरू यस वर्ष पनि अभिलेखित रहिरहे। हिंसाको सबैभन्दा डरलाग्दो पक्ष कथित प्रतिष्ठाका लागि छोरी बुहारीको हत्या गर्नु रह्यो। सप्तरीमा आफ्नै बाबुद्वारा छोरीको हत्या गरिएको घटना सार्वजनिक भएका छन्। पर्सामा कथित बोक्सीको आरोपमा 1 जना महिलाको हत्या भयो। यस वर्ष परिवारजनबाट 108 जना महिलाको हत्या भयो। सिराहा जिल्लामा मात्रै 7 जना महिलाको परिवारजनबाट हत्या भएको छ। कैलाली र मोरङ जिल्लामा 5-5 जना महिलाको परिवारजनबाट हत्या भयो। यस वर्ष 1 वर्षदेखि 17 वर्षसम्मका 406 बालबालिका बलात्कृत भए भने सोही उमेर समूहका 182 जना बालबालिकामाथि यौन दुर्व्यवहार भएको छ। यसै गरी यस वर्ष कथित बोक्सीको आरोपमा 69 जना महिला प्रताडित भए। प्रहरीमा दर्ता भएको कथित बोक्सीका घटनामा पीडकलाई कानुनी दायरामा ल्याउने अभ्यास कम भयो। अत्यन्त अमानवीय र हिंसात्मक घटनामा समेत मिलापत्र गराइएको पाइयो। अझै पनि घरेलु हिंसाबाट महिलामाथि हुने शारीरिक तथा मानसिक आघातलाई संवेदनशीलताका साथ हेर्ने संस्कृतिको निर्माण हुन सकेको छैन। महिलामाथि हुने घरेलु हिंसालाई परम्परागत रूपमा लिइने सोच यथावत नै रहेको पाइयो।